अब नेपालमा इन्भेस्टमेन्ट क्लाइमेटलाई हेर्दाखेरि अफकोर्स एकदमै भायबल छ होइन, नेपाल चाहिँ इन्भेस्टमेन्टको लागि हामी सधैँ कुरा गर्छौँ, हामी कहाँ धेरै कम्पेरिटिभ एडभान्टेजहरू भएको सेक्टर्सहरू छ, एनर्जी सेक्टरदेखि लिएर एग्रो सेक्टर, टुरिज्म सेक्टर, त्यसपछि इन्फ्रास्ट्रक्चरको छ होइन, सर्भिस सेक्टर छ, एकदमै भायबल देखेको छौँ हामीले चाहिँ नेपालमा, र आई थिङ्क दिस इज द राइट टाइम फर इन्भेस्टमेन्ट पनि भनिरहेछौँ हामीले अहिले. अहिले चाहिँ अलिकति अब प्रोडक्सन सेक्टरमा हेर्ने हो भने एनर्जीको जुन छ नि यो लोड सेडिङले गर्दाखेरि चाहिँ प्रोडक्सन सेक्टर अलिकति बढेको, त्यसले अलिकति जिडिपी पनि योपालिको जुन एउटा एडिपीदेखि लिएर वर्ल्ड ब्याङ्कले चाहिँ एउटा राम्रो इन्डिकेटर्सहरू भनेको छ 6.5-7% भनेर, त्यसले गर्दाखेरि त्यो किसिमले गर्दाखेरि र लङ टर्म अब हाम्रो जुन इन्सर्जेन्सी त्यसपछि आन्दोलन त्यसपछि अब यो अर्थक्वेकहरू गरेर जिडिपीको जुनको ग्रोथ कम भएको थियो भनौँ न, लाइक ऋणात्मकतिर गएको थियो र त्यसको हेर्दाखेरि चाहिँ अहिले एकदम प्लसमा भएर गइरहेको छ, तर त्यसलाई सस्टेन गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ठुलो भूमिका रहन्छ कि यसलाई चाहिँ कसरी सस्टेन गर्ने भनेर, अनि स्पेसली अब अहिले लोकल इलेक्सन भइरहेको छ त्यसले गर्दा पनि जिडिपीको ग्रोथ अवश्य नै हुन्छ र अलिकति पोजिटिभ इन्भाइरोमेन्ट चाहिँ बन्दै गएको महसुस गरेको छौँ, तर पनि सँगसँगै चाहिँ दे आर लट अफ फ्याक्टर्स होइन त्यो इन्भेस्टमेन्ट क्लाइमेटको लागि चाहिँ अझ पनि, जस्तै यो पोलिटिकल इन्स्टेबिलिटी त्यति स्टेबल भएको छैन, पोलिसीको कुराहरू छ त्यो चाहिँ छ अहिले पनि मेन अब्सटिकल त अब पोलिसी नै हो होइन, बिकज कुनै पनि इन्भेस्टर्सहरूले चाहिँ इन्भेस्टमेन्ट गर्न या चाहिँ भनौँ न लोकल इन्भेस्टमेन्ट या चाहिँ फरेन इन्भेस्टमेन्टको लागि पनि उनीहरूले पोलिसी नै हेर्छ. अहिले इन्डस्ट्रियल इन्टरप्राइज एक्ट आएको छ, कम्पनी एक्ट आएको छ, र तर त्यसको पनि कार्यान्वयन इम्प्लिमेन्टेसनको पार्टलाई चाहिँ अलिकति हामीले स्ट्रङली हेर्नुपर्छ. यहाँ बसेको पनि अब मल्टिनेसनल कम्पनीजहरूले पनि त्यो कुरा उठाइरहेको हुन्छ, स्पेसली लेबर एक्ट, इन्डस्ट्रियल इन्टरप्राइज एक्ट आएको छ तर सँगसँगै लेबर एक्टको कुरा पनि आउनुपर्छ, फरेन इन्भेस्टमेन्ट एक्ट पनि छिटो आउनुपर्छ, किनभने जब एक्ट आउँछ अनि त्यसलाई हामीले इम्प्लिमेन्ट गरेर जान सक्यौँ. त्यस कारण आई थिङ्क वान अफ द एकदमै इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ पोलिसी हो. जुन अहिले यो इन्भेस्टमेन्ट समिट भएको छ त्यसलाई चाहिँ एउटा हामीले पोजिटिभ रूपमा लिएको छौँ, किनभने यस्तो किसिमको हुनुपर्छ होइन, त्यो चाहिँ गभर्मेन्टले गरेको छ, प्राइभेट सेक्टरले पनि हामी टाइम टाइममा एफएनसिसिआईले पनि गरिरहेको छौँ यस्तो, र त्यसले एउटा पोजिटिभ मेसेज जानको लागि अब दिस इज द राइट टाइम फर इन्भेस्टमेन्ट इन नेपाल भन्ने किसिमको पोजिटिभ मेसेज जाने हो, र त्यसमा पनि इन्भेस्टमेन्टको केही कुराहरू चाहिँ भएको पनि छ होइन, दे सुड इन्टेन्ड टु इन्भेस्ट भन्ने कुराहरू मन्त्रीज्यूले पनि गर्नुभएको थियो, त्यसले गर्दा त्यो एउटा पोजिटिभ कुरा हो. तर साँच्चीकै हामी लगानी गर्नको लागि चाहिँ जस्तै प्राइभेट सेक्टरबाट हामी डेलिगेसनहरू जान्छौँ, कहिले प्रधानमन्त्रीज्यूसँग पनि गएको हुन्छौँ, र त्यहाँ जाँदाखेरि प्राइभेट सेक्टरको मिटिङहरू हुन्छ, त्यसमा चाहिँ हामीले ल अब नाउ यु क्यान कम टु नेपाल, नाउ दिस इज द टाइम फर इन्भेस्टमेन्ट भन्छ, तर उनीहरू इन्भेस्ट गर्न आउँदाखेरि मेन कुरा भनेको पोलिसी, तर पनि अझ पनि धेरै प्रोसेसहरू चाहिँ एकदमै कम्प्लिकेटेड छ कि, अझ हाम्रो इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन छैन, वान विन्डो सिस्टम भनेर नै हामीले इन्भेस्टमेन्ट बोर्डको एउटा भनौँ न यो इस्टाब्लिस भएको भन्दा अहिलेसम्म पनि हुन सकेको छैन कि, यु हेभ टु गो टु भेरियस मिनिस्ट्रिज होइन, त्यसले गर्दाखेरि कस्तो छ भने त्यो हामीलाई त गाह्रो छ भने इन्भेस्टर्सहरू बाहिरबाट आउनेलाई कस्तो गाह्रो हुन्छ. सो त्यो कुरामा चाहिँ सरकारले गर्नुपर्ने हो. हामी प्राइभेट सेक्टर त लगानी गर्न तयार छौँ, हामीले प्राइभेट सेक्टरले गरी पनि रहेको छौँ, अझ एक्सप्यान्ड गर्छौँ, बाहिरबाट पनि ल्याएर जोइन्ट भेन्चर्सहरू गर्ने कोसिसहरू भइरहेको छ र हामी गर्छौँ पनि, तर त्यसको लागि चाहिँ भायबल इन्भाइरोमेन्ट हुनु पऱ्यो कि, त्यो सानसानो कुरामा चाहिँ त्यो प्रोसेसहरूको कुरा भयो, त्यसपछि इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन, वान विन्डो सिस्टम भएर ठ्याक्क लगानी जहाँ हुन्छ त्यहाँ मात्रै छिटो छिटोभन्दा छिटो भइदियो भने मलाई लाग्छ नेपालको चाहिँ एकदमै राम्रो भविष्य छ कि. एफएनसिसिआईले त अब जहिले पनि एउटा सरकारलाई होइन हामीले डिसिजनभन्दा पनि एउटा पोलिसीलाई चाहिँ लबी गर्ने, पोलिसीलाई एउटा देशको अर्थतन्त्र विकासको लागि, देशलाई अर्थतन्त्रको माध्यममा समृद्धि समृद्ध बनाउनको लागि चाहिँ हामीले डिफ्रेन्ट बजेट आउँदाखेरि भनौँ न देशको बजेट आउँदा चाहिँ यो किसिमले आउनु पऱ्यो भनेर हामीले एउटा सल्लाह दिन्छौँ, तर त्यो सल्लाह अनुसार चाहिँ सरकारले पनि त्यसलाई चाहिँ ध्यान दिनु पऱ्यो कि, अब उद्योग वाणिज्य महासङ्घले चाहिँ उत्पादनमूलक, किनभने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हेर्नुहोस् न पहिला 13-14% त्यो घटेर 5% जति भएको छ 5-5.5, त्यसलाई अझ हामी खालि रेमिटेन्स मात्र होइन या चाहिँ भन्सारको राजस्व मात्र होइन कि उत्पादनमूलकबाट आओस्, एक्सपोर्ट बढोस् होइन, कुनै पनि हामी वर्ल्डमा हेर्दा पनि जहाँ एक्सपोर्ट बढेको हुन्छ त्यही नै त्यहाँको जिडिपी पनि बढेको, अर्थतन्त्रको पनि स्ट्रङ भएको देखेको छौँ भने नेपालको एक्सपोर्टलाई अझ हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्छ कि, अनि र उत्पादनमूलक सँगसँगै अनि रोजगारी होइन, बिकज त्यो पनि एउटा वान अफ द प्रायोरिटी हो नि युथ इम्प्लोइमेन्टको लागि होइन, त्यसले गर्दा
उद्योग वाणिज्य महासङ्घले चाहिँ देशभित्रको लगानीलाई एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ हामीले सरकारसँग पोलिसीको लागि नै लबी गर्ने हो होइन. सानोदेखि अब ठुल्ठुला कुराहरू हुन्छन्, छिटोभन्दा छिटो एक्टहरू आउनु पऱ्यो, पोलिसी आउनु पऱ्यो, राजनीतिक दलका सबैजनालाई चाहिँ पोलिटिकल कुराहरू एक ठाउँमा छँदैछ तर फर इकोनोमिक एजेन्डाको लागि चाहिँ तपाईँहरूको एउटै आवाज हुनुपर्छ, त्यसलाई प्रायोरिटीको हिसाबले भाषणमा होइन कि व्यवहारिक रूपमा लग्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदम जोडका साथ पहल गर्ने कामहरू जस्ता गरेका छौँ. र विदेशी लगानीकर्ताहरूलाई पनि उनीहरूलाई चाहिँ हामीले नेपालमा आऊ, दिस इज द राइट टाइम भनेर एक किसिमको चाहिँ लबी गर्ने, उनीहरूलाई चाहिँ एउटा वातावरण बनाइदिने काम गरेका छौँ भने यहाँ भएका मल्टिनेसनल कम्पनीजहरू जसले चाहिँ अलि प्रब्लमहरू पनि फेस गरिरहेको छ त्यसलाई पनि हामीले कसरी चाहिँ एउटा सहज वातावरण दिँदो, किनभने यहाँ राम्रो देख्यो भने त अरू पनि आउँछ नि, त्यस्तो किसिमको रोलहरू चाहिँ हामीले गरिरहेछौँ. मैले हामीले सेक्टोरियल दिएछौँ होइन, त्यहाँ अब राजस्व सम्बन्धी भयो, कर सम्बन्धी, किनभने कर प्रणाली पनि सिस्टमाइज भएन भने त्यहाँको उद्योगहरू फस्टाउन सक्दैन होइन. त्यसले गर्दाखेरि कर प्रणालीका कुराहरू त्यसलाई अझ सिस्टमाइज, अझ सरलीकरण गर्नको लागि होइन, अब इन्डियामा जिएसटीका कुरा आएछ त्यसले के असर पर्छ ती कुराहरूलाई चाहिँ हामीले ध्यान दिने. र अहिले फेडरल स्टेटमा हामी गइरहेछौँ, अब फेडरल स्टेट अनुसारको चाहिँ कर राजस्व कस्तो हुनुपर्छ त्यस्तो कुराहरू भयो. र सेक्टोरियल जस्तै अब टुरिज्म सेक्टरमा के गर्नु पऱ्यो, कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको कुराहरू, किनभने कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको अहिलेसम्म पनि उसमा कमी छ भनौँ न, यति टुरिस्टहरू आउन खोज्छ होला तर एयरपोर्टै हेर्नुहोस् होइन, प्लेन घुमिरहेको हुन्छ, हामीसँग डोमेस्टिक अल्टरनेटिभ एयरपोर्ट छैन. र राम्रा राम्रा ठाउँहरू प्रमोट गर्न सक्छौँ हामीले तर कनेक्टिभिटी छैन जानको लागि, त्यहाँ रोड छैन, अब प्लेनमा गयो भने पनि कति कुराको चाहिँ सुविधा छैन. त्यो सुविधा भएपछि मलाई लाग्छ प्राइभेट सेक्टर्सहरू पनि एकदमै इच्छुक भएर आउँछ कि बाहिरबाट होइन, यहीँका प्राइभेट सेक्टरहरू अहिले कति होटल्सहरू पनि आइरहेको छ र आवश्यकता पनि छ होइन, त्यो कुरामा गर्छौँ. अब हामीले एनर्जी सेक्टर वान अफ द स्ट्रङ सेक्टर भएकोले त्यहाँको लगानीका त्यहाँ भएका चाहिँ अप्ठ्यारा पोलिसीमा लबी गर्ने कुराहरू, एग्रो सेक्टरमा पनि अब हर्ब्सदेखि लिएर डिफ्रेन्ट एउटा कम्पेरिटिभ एडभान्टेज भएको कसरी प्रोसेस गर्ने, किनभने पहिलाको जस्तो हामी ट्रेडिसनल इन्डस्ट्रीको कुरा होइन कि अब ग्लोबली कम्पिट गर्नुपर्ने भएकोले भएको प्रोडक्टलाई चाहिँ भ्याल्यु एड गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्छ, त्यसका लागि पोलिसिजहरू आउनुपर्छ भन्ने कुराहरू भयो, इन्फ्रास्ट्रक्चरका कुराहरू, यस्तोमा चाहिँ हामीले सरकारलाई लबी गर्नमा चाहिँ हामी चाहिँ त्यसमा लागिरहेको हुन्छौँ. त्यसकै लागि नै मैले हामी सरकारलाई ध्यान आकर्षण गराउन के चाहन्छौँ भने मानिसहरू किन ट्रेडिङ गर्छ, त्यो सजिलो छ, ट्रेडिङ गर्यो ल्यायो बेचिदियो होइन, त्यो एउटा चाहिँ त्यसमा धेरै अप्ठ्याराहरू छैन. तर साँच्चीकै उत्पादन गर्न खोज्यो भने, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू लगाउन खोज्यो भने अहिले जग्गाको भाउ नै कति महँगो छ हेर्नुहोस् न, जग्गा किनेर त्यसमा उद्योग गर्ने भन्दाखेरि त एकदमै गाह्रो छ. त्यस कारण सरकारले औद्योगिक क्षेत्रहरूको गर्ने त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरूदेखि लिएर र उद्योग गर्ने जसले चाहिँ उत्पादनमूलक उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिएको छ त्यसलाई चाहिँ सब्सिडीको कुरा त टाढै जाओस् तर सरलीकरण के प्रोसेसहरू भने नि वान विन्डो सिस्टमबाट जान सक्यो भने, जस्तै खानी मा जसले काम गर्छ भनेर खानी विभागलाई पनि राजस्व तिर्नु पऱ्यो, वनलाई पनि तिर्नु पऱ्यो, अर्को सरकारलाई पनि उद्योगलाई पनि तिर्नु पऱ्यो, त्यो गर्दा कम्प्लिकेटेड हुन्छ कि हामी एक ठाउँमा कर तिर्छौँ, एक ठाउँमा राजस्व तिर्छौँ तर वान विन्डो होस् भन्ने चाहिँ यहाँका व्यवसायी उद्योगीहरूको चाहिँ भनाइ हो. त्यस कारणले चाहिँ जति सरलीकरण सिम्प्लिफाई हुन्छ त्यति उद्योगहरू आउन सक्छ. र अहिले उद्योग नआउनु कारण पनि साँच्चीकै भन्यो भने पोलिसीको जुन एउटा कम्प्लिकेटेड छ होइन त्यसले गर्दाखेरि पनि हो.